नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी बीच एकीकरण भएको झण्डै डेढ वर्षपछि पार्टी एकताले औपचारिकता पाउन थालेको छ। नेकपा दार्चुलाले सोमबार विधिवत रूपमा पार्टी एकतापछि औपचारिक रूपमा जिल्ला कमिटिका पदाधिकारीहरूलाई शपथ ग्रहण गराएको छ। शपथ ग्रहण समारोहमा नेकपाका सुदूरपश्चिम प्रदेश इन्चार्ज भीम बहादुर रावलले अब सबै कार्यकर्ताहरू एक ठिक्का भएर देशको समृद्धिमा लाग्नुपर्ने बताउनुभयो। हामी सञ्चय गरेर एक ठाउँमा ल्याएर अब यो देशलाई सशक्त शक्तिशाली कम्युनिस्ट पार्टी दिन्छौँ, हाम्रो राष्ट्रको हितमा काम गर्ने सरकार दिन्छौँ र प्रतिक्रियावादीहरूका सम्पूर्ण षड्यन्त्रहरू जाल झेललाई चकनाचुर गरेर यो कम्युनिस्ट पार्टीलाई हामी सशक्त। जिल्ला सदरमुकाम खलङ्गामा भएको कार्यक्रममा नेकपा दार्चुलाका 136 जनाले जिल्ला कमिटी पदाधिकारीको शपथ ग्रहण गरेका छन्।